थिङ्क 2 केजी होला 2 केजी छ होइन 2 केजी खान सकिन्छ त आजको दिनमा तरिकाले हामी जितिन्छ नि होइन ए तरिका केटाले युट्युब त डल्लै हेरेछ नि सो हेलो गाइस वेलकम टु माई न्यू भ्लग सो आजको भ्लग चाहिँ हाम्रो इलाम नाङ्लोमा हुँदैछ होइन सो आज हामी होइन म धेरै दिन बादमा धेरै भ्लग हाल्दैछु आज चाहिँ स्पेसल नाङ्लोको च्यालेन्ज छ 2 केजीको चाहिँ नाङ्लोको होलसेलको जो चिकन छ त्यो चाहिँ हाम्रो मेरो यहाँ साथी निशान खाँदैछ मेरो भाइ निशान गुरुङ होइन आज यो च्यालेन्ज उसले कम्प्लिट गर्यो भने हाम्रो सीता भाउजू अहिले अमेरिका हुनुहुन्छ उहाँले 5000 रुपियाँ उसलाई फर्स्ट प्राइज दिन्छ होइन के उसले च्यालेन्ज कम्प्लिट गर्छ त एकचोटि हामी उसलाई यसो हेर्छौँ होइन सोध्छौँ खै उसको इन्टरभ्यू यसो हल्का निशान सर निशान यहाँ चाहिँ 2 केजी खान सकिन्छ त आजको दिनमा 4 केजी खान सकिन्छ तपाईँको प्रिपरेसन कस्तो छ आज तपाईँले के खानुभएको छैन नाङ्लोको लागि मलाई अलिकति झ्याल चाहिँ गरेको छ दुध दिएर तर पनि तयार छु अनि खानु त सकिन्छ नि होइन एकदम सकिन्छ नि होइन यता हाम्रो दिपा छ दिपा छ बहिनी छ यहाँ छिरिङ भाइ निशानले सक्छ त 2 केजी खानु सक्छ नि होइन अनलाई के लाग्छ हजुरलाई 5000 जितेर जान्छ कि त्यसको अब यसको के हुन्छ होइन हजुर यसको यसले चाहिँ खान्छु भनेको छ तर हामी अब वेट एन्ड वाचमा छौँ है हामी चाहिँ ल दिदी के छ यसले सक्छ तर हामी हेर्नुको लागि पुरा रेडी छौँ नि होइन यसको के छ धारणा तपाईँ केही छ भाइ होइन ल ल निशान अब हामीले बेस्ट विसेस दिन्छौँ तपाईँलाई होइन तपाईँले अब जित्नुपर्छ अनि यता हाम्रो फुरो भाइ के छ निशान दाइले यसो सक्छ कि सक्दैन 2 केजी अब यस्तो हो नि त अब निशानले 2 केजी खाइसक्यो भने चाहिँ ऊ ह्याप्पी किनभने उसले 5000 जित्छ होइन अब उसले जितेन भने चाहिँ अब हुन्छ नि अब हामी ह्याप्पी किनभने त होइन दिपा अब उसले खाइसकेन भने त अब हामीले खानु पाउँछ नि त त्यो मासु त होइन हो कि हामी खुसी हुन्छ कि हुँदैन हो नि दिदी 100%। ल अब हामी एकैछिनमा सेट आएपछि मिल्छौँ है त है ल तपाईँ एकदम रेडी हो ल यहाँ हेर्नुहोस् उहाँ चाहिँ 2 केजी खानुको लागि एकदम रेडी छ है ल यसो एकचोटि नाङ्लोको भ्यू हेर्नुहोस् है ल हामी अब सिधै सेट आएपछि हामीले अर्डर त गरिसकेको छौँ आएपछि भेट्छौँ है त फाइनली गाइस होइन अब नाङ्लोको सेट पनि आइसक्यो होइन अब यो चाहिँ आई थिङ्क 2 केजी होला 2 केजी छ होइन अब निशान खाइसकिन्छ नि होइन यसो हेर्दा त सानो जस्तो देख्छु होइन यसो हेर्दा ठ्याक्क सानो जस्तो देख्छु म त के छ खाइसक्छ केही छ दिदी यसले खाइसक्छ लु पैसा पनि छ लु पैसा छ यहाँनिर होइन पैसा छ अब निशान सरले खाइसक्छ सक्दैन एकचोटि हेर्नुपर्छ होइन ल अब खाना थाल्नुपर्छ टाइम स्टार्ट गर्दा यहाँ टाइम यसो टाइमर राख्दा एकछिन यहाँले त भाइ त्यो फोन ल सुरु स्टार्ट है ल केटाले खायो ल होइन ल टाइम सुरु भइसक्यो खानु यसले खायो अब खायो केटाले खायो आधी घन्टा छ पुरा टाइम छ होइन खाइदियो पैसा छ यहीँ छ पैसा दिदी कस्तो खाइदिरहेको छ यसले मिठो भएर खाइरहेछ बिचार छिरिङ भाइ कति टाइम कति भयो 1 मिनटमा यसले एउटा लेग पिस खाइसक्दैछ भर्खर ल खाँदैछ निशान पैसा हेर्दै खायो पैसा हेर्दै खा पैसा हेर्दै खा आज जित्नुपर्छ जसरी नि
दे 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 हेर्नुपर्छ खाँदै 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 छिटो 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 लु खाँदै खाँदै हो केटाले दिन्छ पैसा हेर नि सानो पैसा हेर आज पैसा जसरी नि उठाउनु पर्छ पैसा यसरी हेर त लु निशानले होइन 2 केजी खाँदैछ यसले पैसा आज जसरी नि उठाउने नै छ यो यसले पैसा उठाउँछ नै होइन मलाई एकदम भरोसा छ यसलाई मैले कमसेकम 5 दिनदेखि ट्रेनिङ दिएको अनलाइनमा होइन कसरी छिटो छिटो खानुपर्छ भनेर होइन अहिले 2टा फिला त खाइसक्यो अब के बाँकी छ फुल बडी बाँकी छ होइन पैसा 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 हड्डी त सामान्य कुरा आउँदैन यो चाहिँ मासु यो चाहिँ पैसो पैसा पैसा गर्दै यता चाहिँ जनताहरू केटाले कन्टिन्यू दिइरहेको छ होइन हेर्नु सक्नुहुन्छ होइन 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 अघि भनेकै थिएँ मलाई ठुलो भरोसा छ होइन यसले जित्छ भनेर भनेकै थिएँ मैले भाइ तिमीलाई कस्तो लागिरहेछ कस्तो लागिरहेछ भाइ खानु मन लागेको छैन खानु मन लागेको छैन सक्दैन होइन यसो हेर्दा सक्छ जस्तो छ खाइदे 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 होइन चाउमिन छैन चाउमिन छैन हजुर हो ए केटाले भनेपछि खाने भयो त ठुली खानु मन लागेको छ नि तपाईँलाई ल ल यसले कन्टिन्यू दिइरहेछ आज पैसा जसरी निशान पैसा उठाउनै जित्नै पर्छ हो पैसा जित्नै पर्छ लु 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 सक्दियो निशान सक्दियो अब थोरै छ है थोरै छ होइन अगाडि होइन त्यस्तो भन्नु पाउँदैन निशान तँलाई मैले पैसा हेर है पैसा हेर है निशान पैसा हेर उता भिडियो कल गर न पैसा पैसा नजिक आइसक्यो निशान है पैसा नजिक आइसक्यो यत्रो समय गिभअप गर्छ नि यता उता पानी छ है पानी स्प्राइट छ स्प्राइट खान सक्छौ तैँले अडिक छ नि के भयो हामीलाई नि मौका दिएको भन्दैछ छिरिङ भाइ यता यता के छ यता के दादालाई के भन्नु छ छैन ल ल ल ल ल निशान हान्दियो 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 जित्नुपर्छ है पैसा हेरेर मलाई यस्तो भइसक्यो निशान लु जित्नुपर्छ जसरी नि निशान यसको फेसबुक लाइभ हान्ने त फेसबुक लाइभ हान्ने त लु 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 निशा हामी चाहिँ फुल सपोर्ट छौँ किनभने होइन यसले बिहानदेखि खासै खासै केही पनि खाएको छैन है खासैदेखि केही खाएको छैन पानी पनि एकदम लिमिटमा खाएको छ यसले होइन यसकै लागि बेस्ट भनेको अब हेर निशान सकि गयो अब अलिकति छ गिभअवे चाहिँ हान्दैन केटाले जे होस् काटेर खान्छ हाँडी फाडी खा जङ्गल हो टाइम वेस्ट नगर त नि टाइम वेस्ट चाहिँ गर्नु हुँदैन है यता हाम्रो दाइलाई चाहिँ पुरा डर लागिसकेको छ है 5,000 रुपियाँ पैसा चाहिँ निशानको हातमा छिटै जानु लागिसकेको छ होइन ल निशान खाइदियो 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 यसले लगभग दाइ कति टाइम भयो अहिले हेर्नु त 5 मिनटमा यो हान्ने छ भने नाङ्लो सेटको आज पुरै होइन रेकर्ड हान्नु लाग्छ यसले अब थोरै बाँकी छ है लु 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 खायो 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 केटाले खायो लु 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 लु
खाने अन्ने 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 अनि यसो काँक्राहरू नखाने केटा सलादहरू नखा ओन्ली ठिक छ हान्ने हान्ने अनि छैन भुँडी फुलिएको छैन केटाको स्टिल जिन्दा छ अहिलेसम्म हो यसले नयाँ युनिट निकाल्दैछ पैसा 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 लु पैसा 6 मिनट भइसक्यो नि सानो लु छिटो होइन हो भन्न पायो यसले ठिक यसले सक्यो गुड आएर निकाल्दैछ यसले आज चाहिँ हामी काठमाडौँको सेटमा बसेछौँ होइन काठमाडौँ र ताप्लेजुङको बिचमा बसेर खाइदिँदैछ हाम्रो इलामको केटाले ल हेर्नुहोस् निशान यो तरिकाले हामी जितिन्छ नि होइन ए तरिका केटाले युट्युब त डल्लै हेरेछ नि ल यसले मासुहरू चाहिँ सबै हड्डी यता छाला हड्डीहरू यता छाला यता मासु यता गर्दैछ यसले दामी दिमाग लागेछ है ल निशान ल आधी घन्टा भनेको हामीसँग लट अफ टाइम छ खाइदे हो गए भन्थ्यो त्यस्तै भएछ भाइ लु देऊ स्टिल जिन्दा लु हो गुड 10 मिनट भइसक्यो नि लु छिटो निशान पैसा एकदम क्लोज आइसकेको छ है पैसा भेरी क्लोज आइसकेको छ जित्नुपर्छ हामी जसरी नै होइन सबैले मासु त खायो सबै हड्डी खानु मिलेन त्यो नट अ चिटिङ अफ द पार्ट ल निशानै सकिएको है सक्यो अब त्यसले त सुत्ती खाने भयो यता चाहिँ होइन निशानले त खाएकै छ भाइ चाहिँ पुरा होइन एकोरो भइरहेछ ल खाँदैछ खा केटा होइन गाह्रो पर्यो कति गाह्रो पर्दैछ ए होइन खान्छ उफ्रिँदा जे गर्दा नि हुन्छ आफूलाई जसरी गर्दा हुन्छ ल दिदी खाइसक्नु लाग्यो त होइन अब कति कमसेकम आधी केजी छ जति छ होला आधी पाउ होला एक पाउ छ ठुल्ठुलो नि 2 किलो त नसक्ने नै हो यसले होइन थियो ल रेकर्डै हान्छ नि त त्यो होइन एउटा च्यालेन्ज भएपछि च्यालेन्ज भयो होइन च्यालेन्ज भइहाल्यो अब यो पैसा त अब जित्यो भने त अनिललाई तपाईँले के दुःखमान छैन नि टाइम छ लु होइन स्टिल केटाले जिन्दा छ टाइगर जिन्दा आयो भन्थ्यो फिल्ममा अब चाहिँ स्टिल 16 मिनट छ होइन 16 मिनट छ अझै हतार नगरी खाइदे केटा हामी एकदम क्लोज छौँ होइन खाइदे लु ल खाइदे निशान सकिन्छ नि खानु सकिन्छ नि होइन निशान सकिन्छ नि खानु होइन
खाइसक्नुपर्छ नि खान होइन पैसा मिलाएर राख्नु पर्यो भाइले लानै छ कि पैसा छ होइन उसको दाइ उसको अब प्रिपेरेसन यसो हेर्दाखेरि चाहिँ पैसा चाहिँ नलाने जस्तो गरिसक्यो हो पैसा आज जितेन केटाले ल हेर्न सक्नुहुन्छ कस्तो हुने गरेको नखा ओ यो पछि फेरि फुल्यो ल खिन्छ त ल त्यसले खिच्छु म यहाँ गाह्रो भन्दा थोडा उठ्यो सक्छ होइन निशान अनि हामी त पैसा क्लोज आएको छ त भयो पैसा हेर्न पैसाको हामी एकदम क्लोज छौँ त केटा तपाईँले सकिन होइन बिहानदेखि अनि केही नखाएको के काम आयो साथी अहिले चाहिँ फाइनली होइन उसले चाहिँ हार मानिसकेको छ यति बजेको थियो होइन लास्ट टाइममा आएर गेम क्विट हारिसकेको छ यति मात्र थियो यति पैसासम्म पुग्ने लागि होइन केटा एकदम ठिक छ निशान कस्तो छ अहिले कस्तो फिल भइरहेछ हामी एकदम क्लोज थियौँ होइन हामी एकदम क्लोज थियौँ पैसा गयो हेर्दै 5,000 थिएँ दोस्रो फाइनली गाइस होइन निशानले चाहिँ गिभ अप गरिसक्यो होइन अब यसको लागि यसले 5,000 जित्नु सकेन अब यसले केही पनिसमेन्ट छ होइन यसको अब यसले पनिसमेन्ट के पाउँछ अब हामी नेक्स्ट भ्लगमा भन्छौँ होइन हेरौँ है त ठुली के भन्नु छ ठुली दिदी कस्तो लाग्यो केटाले त प्र्याक्टिस त निकै भनेको ट्राई त निकै राम्रो गरेको थियो नि त ट्राई त राम्रो गरेको थियो नि त होइन प्रयास त राम्रो गरेको थियो अब दाईको पैसा चाहिँ फाइनली बाँचिसकेको छ अब दाईले एकदम गोजीमा राख्नु हुँदैछ होइन निशान कस्तो लागिरहेछ अब दाई यसो पैसा यति अलिकति खाइसकेको भए धेरै पनि थिएन ट्राई गरेकोमा भाउजूको ल यो चाहिँ बाइक सर्भिस पनि गर्नु पर्न तेरो पकेट खर्च उसले एकदम राम्रो गरिरहेको थियो होइन र दाइले उसलाई केही पैसा दिएको छ सो ल एकदम राम्रो छ ल केटा के भन्दैन त कस्तो भयो तँलाई चाहिँ किन चाहिँ तस्तो सक्दिनस् जस्तो लाग्यो म कहिले च्यालेन्जै गर्दिनँ कतिको साह्रो रहेछ अब हाम्रो पाली नाङ्लो खाने पालो अब हाम्रो पालो खाने चिकन खाने पालो हाम्रो ल हुन्छ सो गाइस लास्ट एन्ड टाइममा आएर चाहिँ उसले गिभ अप गरिसकेको छ होइन एकदम राम्रो खेल्दै थियो उसले गेम चाहिँ होइन तर पनि केही छैन यस्तो ऊ पनि एकदम जोसमा हो बिहानदेखि केही सबै प्रिपेयर थियो उसको होइन अब हुन्छ नि सबै खाने तरिकाले एकदम प्रिपेयर भएको थियो तर दिउँसो दुध खाएर चाहिँ अलिकति यो दुध चाहिँ आफै खाएको हामीले जबरजस्ती कोचालेको होइन ल दुध खाएर चाहिँ अलिकति त्यस्तो भयो जस्तो छ र पनि केही छैन राम्रो गर्यो आफै खाएको जबरजस्ती गरेको सो यसको च्यालेन्ज चाहिँ अब यति नै हो अब हाम्रो नाङ्लो सेट आउँदैछ त्यहाँदेखि हामी खान्छौँ ल सो अब निशानको च्यालेन्ज पनि कम्प्लिट भइसक्यो होइन उनीहरूको अब सकिसक्यो अब यहाँ उनीहरूको छ उनीहरू खाँदैछ भाइ अघि निशानले यसो खाँदाखेरि त कस्तो खाउँ जस्तो लाग्यो होला है अहिले कस्तो लागिरहेछ ठिकै छ ल इन्जोय अब हाम्रो चाहिँ 5 मिनट पछि आउँदैछ होइन थाली सो हामी चाहिँ वेटिङ गर्दैछौँ ल गाइस हाम्रो फाइनली आयो नाङ्लो है अब हामी पनि खान्छौँ सो आजको भ्लग चाहिँ यति नै हो केटाले जितेन र पनि खुसी छु म किनभने त्यसले राम्रो ट्राई गरेको थियो होइन बाई बाई आजको लागि यति नै है सो बाई बाई इन्जोय